ल सुरु गरौँ। इमानुएल चाहिँ होइन म, तर यो स्लाइड एकदम बेस्ट छ कि, स्लाइड धेरै नै राम्रो छ। ल रेकर्ड अब चाहिँ फुलै आउँछ होला। हामीले चाहिँ के कहाँसम्म पढाएको थियौँ भन्दाखेरि चाहिँ पोइन्ट अपरेसनको कसरी गर्यो भनेर यहाँसम्म हेरेको थियो होइन। अब हेरौँ है त, यो अब हेरौँ यो गामा करेक्सनको बारेमा हेरौँ। गामा करेक्सन भनेको के हो भन्दाखेरि पहिला पहिला जुन तिमीहरूले पहिला टिभीहरू पहिला पहिला पुरानो टिभीहरू आउँथ्यो, त्यो टिभीहरूमा प्रब्लम के हुन्थ्यो त, हो यो चाहिँ गामा करेक्सन भयो। त टिभीहरूमा प्रब्लम के हुन्थ्यो त भन्दाखेरि चाहिँ तिम्रो इनपुट एक्चुअल इमेज जुन छ नि, यो इनपुट इमेज, यो चाहिँ इनपुट इमेजको ग्राफ हो। यो चाहिँ इनपुट इमेजको एक्सेस हो। यो चाहिँ आउटपुट इमेजको एक्सेस हो। त्यही भएर यहाँनिर इनपुट ग्रेड लेभल यदि 0 देखि L-1 भनेको यदि 256वटा इन्टेन्सिटी छ भने 255सम्म, 0 देखि 255सम्म यो 8 बिटको लागि। यदि त्यस्तो छ भने इनपुट इमेज एक्ज्याक्टली आउटपुट इमेजको बराबर देखिन्छ भने कुन लाइन हुन्थ्यो? हो यो लाइन हुन्थ्यो, आइडेन्टिटी लाइन हुन्थ्यो। यो लाइन हुन्थ्यो एक्ज्याक्टली छ भने, जस्तो छ इमेज त्यस्तै डिस्प्लेमा देखिन्छ भने त्यसलाई के भनिन्थ्यो? यो लाइन भनिन्छ। जस्तो इमेज छ त्यसको आउटपुट इमेज पनि यस्तै आयो भने। अहिलेको हाम्रो म्याक्सिमम स्क्रिनहरू रेजोल्युसनहरू चाहिँ कस्तो छ? हाम्रो यो स्क्रिनहरू के अरे यो डिस्प्लेजहरू कस्तो भइसकेको छ भन्दाखेरि एकदम एडभान्स भइसकेको छ र चाहिँ थाहा हुन्थ्यो चाहिँ यो चाहिँ एक्ज्याक्टली जस्तो छ त्यस्तै देखिन्छ भनेर। यसलाई हामीले आर मानिन्छ इनिसियल इमेजलाई हामीले के मानिन्छ? आर मानिन्छ यहाँ हेर। अनि त्यसपछि आउटपुट इमेजलाई हामीले एस मानिन्छ। आरबाट एसमा म्याप हुन्छ। आइडेन्टिटी लाइन यो भयो। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ nth पावर यदि होइन, फर इक्जाम्पल e⁻n अनि त्यसपछि इन्भर्स लग गऱ्यो भने यो हुन्छ। त्यसपछि nth रुटमा यो आउँछ, मतलब आइएमलाई nth रुट लगाएको जुन त्यो ओरिजिनल इमेज छ त्यसलाई nth रुट लगायो भने यस्तो हुन्छ। ओरिजिनल इमेजलाई लग लगायो भने आउटपुट इमेजको कर्भ यस्तो बन्छ, इनपुट आउटपुट इमेजको कर्भ यस्तो बन्छ भने मतलब जति धेरै हेरेर यहाँबाट भ्यालु यहाँबाट इनिसियली बिस्तारै बढ्दैछ। हेर यतातिर हेर भ्यालु हेर, यो भ्यालु के भइरहेछ? अचानक भ्यालु हाई भइरहेछ। अनि त्यसपछि हो यो पोइन्टबाट चाहिँ के भइरहेछ? त्यसपछि अनि स्लो इन्क्रिज भइरहेछ। भन्छ कि यहाँसम्म के भयो? इनिसियली अति बढी हाई भयो नि त। L/2 जाँदाखेरि खास गरी हुनुपर्ने भनेको L/2 हुनुपर्ने हो, तर कति भइदियो? 3L/4 भइदियो भने मतलब म्याक्सिमम भ्यालु भइदियो। त्यसो भएपछि के हुन्छ भन्दा इन्टेन्सिटीमा धेरै चेन्ज आउँछ। इनपुट आउटपुट जुन त्यो डिस्प्लेमा हामीले चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि त्यो गामा लेभल भनेर पहिला पहिलाको त्यो डिस्प्लेहरूमा आइरहेको हुन्थ्यो। यतिको गामा छ, 1.6 को गामा छ, 1.7 को गामा छ भनेर चाहिँ आइरहेको हुन्थ्यो। त्यो गामालाई करेक्सन गर्ने भने हामीले कसरी त्यो पनि हेर्छौँ है। यो थ्रेसोल्डिङको कुरा पनि हामीले अस्ति गऱ्यौँ। थ्रेसोल्डिङ भनेको सर्टेन यहाँ हेर एउटा सर्टेन इनिसियल एउटा पोइन्ट दिएको हुन्छ। त्यो पोइन्टबाट त्यो पोइन्टभन्दा कम इन्टेन्सिटी छ भने त्यसलाई सबै एउटा भ्यालुमा म्याप गरिदिन्थ्यो होइन। फर इक्जाम्पल त्यो 0मा म्याप गर्थ्यो होला। त्यसपछि त्यो इन्टेन्सिटी भन्दा बढीको कुनै पनि भ्यालु छ इमेजमा छ भने त्यसलाई के गरिदिन्थ्यो? त्यसलाई चाहिँ 1मा म्याप गरिदिन्थ्यो। त्यो थ्रेसोल्डिङ पनि विभिन्न किसिमको हुन्छ। थ्रेसहोल्डिङ जहिले पनि विभिन्न किसिमको हुन्छ। अब हेर तिमीले क्राइटेरिया तिमीले सिचुएसन बनाउनु मिल्छ कि। फर इक्जाम्पल हेर न, तिमीले के बनाउनु मिल्छ भन्दाखेरि याद गर है त, त्यो थ्रेसहोल्डिङ कसरी बनाउनु मिल्छ। एउटा चाहिँ हार्स, एउटा चाहिँ बाइनरी थ्रेसहोल्डिङ हुन्छ। कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल हाम्रो इक्जामको पास मार्क्स जस्तो 40 ल्यायो भने पास नत्र फेल। त्यहाँ जम्मा दुईटा ग्रुप हुन्छ भने विद्यार्थी हेर्न जाने हो भने त्यो थ्रेसहोल्डिङले जम्मा दुईटा ग्रुपमा विद्यार्थी डिभाइड गरिदिन्छ। त्यो भनेको एउटा पास ग्रुप, एउटा फेल ग्रुप। ठिक छ, बाइनरी भयो। अर्को चाहिँ कस्तो हुन्छ? थ्रेसहोल्डिङै हो तर अर्को कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिम्रो 40बाट कम आयो भने फेल, ठिक छ। 80बाट माथि आयो भने डिस्टिङसन, र 40 देखि 80सम्मको बिचमा आयो भने सेकेन्ड डिभिजन अथवा त्यस्तो होला। त्यो डिभिजन वाइज छुट्याएको के। यतिदेखि यति आयो भने यो भ्यालु गर, यसमा यो अपरेसन गर्ने, यतिदेखि यति भ्यालु आयो भने यसमा यो अपरेसन गर्ने भने मतलब मल्टिपल थ्रेसहोल्डिङ लगाउँछ। कन्डिसन एउटा मात्र थ्रेसहोल्डिङ भ्यालु हुँदैन। अब के हुन्छ? दुईटा थ्रेसहोल्डिङ भ्यालु होला, 3टा थ्रेसहोल्डिङ भ्यालु होला। अनि त्यो भ्यालुको अनुसार मैले के गर्छु भन्दाखेरि इमेजको केही न केही इन्हान्समेन्ट गर्छु। त्यो इमेजको जुन इन्टेन्सिटीलाई केही न केही यतिदेखि यति रेन्जको इन्टेन्सिटी भ्यालुलाई मैले अरू नै तरिकाले के गरेर आउँछु? इमेजलाई त्यो प्रोसेसिङ गरेर आउँछु। यतिदेखि यति इन्टेन्सिटी भ्यालुलाई मैले के गरेर आउँछु? अरू नै तरिकाले प्रोसेसिङ गरेर आउँछु। अब इमेजिन गर है, तिमीहरू इमेजिन गर त्यो मल्टिपल थ्रेसहोल्डिङ कसरी गर्ने इमेजिन गर। अब हेर है त, त्यो मेरो यो क्यामेरामा हेर। यदि तिमीले इमेजिन गर फर इक्जाम्पल तिमीले के गर्यो भन्दाखेरि चाहिँ
विद्यार्थीको त्यसको ट्यालेन्ट अनुसार चाहिँ तिमीले के गर्दैछौ कलेजले भन्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ ट्युसन पढाउँदैछौ विद्यार्थीको ट्यालेन्ट अनुसार। तिमीले 0 देखि 40 मार्क्ससम्म ल्याउने विद्यार्थीहरू 0 देखि 40 मार्क्ससम्मको ल्याउने विद्यार्थीहरू भनेको नजान्ने विद्यार्थीहरू। तिनीहरूलाई तिमीले के गर्यौ उनीहरूको ट्युसन टाइम्स 5 आवर राख्दियौ। एउटाको ट्युसन टाइम्स 5 आवर राख्दियौ। यदि 40 देखि 60 सम्म ल्याउने विद्यार्थी छ भने त्यसको ट्युसन आवर त्यो ट्युसन टाइम 3 घण्टा राख्दियौ। 5 आवर थियो अहिलेको, अहिले यहाँ 3 आवर भयो। त्यसपछि 60 देखि 80 सम्म ल्याउनेको त्यो ट्युसन टाइम 1 घण्टा राख्दियौ। त्यसपछि 80 बाट माथि ल्याउनेको ट्युसन टाइमै चाहिँदैन, उनीहरूलाई छोड्दै हुन्छ भनेर राख्यो भने यसलाई के भनिन्छ मल्टी लेभल थ्रेसहोल्डिङ भनिन्छ, अथवा त्यो मल्टिपल पोइन्टहरुमा राखेर थ्रेसहोल्डिङ गरेको। हामीले भनिन्छ नि यहाँसम्म गयो भने बाइ 2, यहाँबाट यस्तो गर्यो भने चौका, यहाँबाट यस्तो गर्यो उडेर गयो भने छक्का, त्यो भने के हो केही न केही कन्डिसन राखेर त्यो अनुसारको काम गरेको हो नि। त्यस्तै गरिन्छ यहाँ पनि। अब यदि इन्टेन्सिटी भ्यालु 0 देखि 40 सम्म छ भने त्यसको इन्टेन्सिटीलाई 5 ले बढा। यदि 40 देखि 60 छ भने त्यसको इन्टेन्सिटीलाई 10 ले बढा। यदि यतिदेखि यति छ भने त्यसको इन्टेन्सिटीलाई लग गर्दे हैन, अथवा 80 देखि माथि छ भने यसको इन्टेन्सिटीलाई मल्टिप्लाई गर्दे। जेसुकै गर्न पाइन्छ। त्यो गर्ने के कुरा त्यो इमेज हेरेर आउँछ। तिमीहरु च्याटमा स्क्याम नगर त केटा हो उड्यो भने है। अनि त्यसपछि हेरौँ अब अलिकति मिलामेला है। यो भयो, यो भनेको के अरे थ्रेसहोल्डिङ भयो। अब यो भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमीले फर इक्जाम्पल इनपुट इमेजलाई इन्भर्स लग गर्यो भने, इन्भर्स लग भन्नु के हो एक्सपोनेन्ट हो। एक्सपोनेन्ट गर्यो भने के हुन्छ यस्तो हुन्छ, यस्तो कर्भ बन्छ। अब म भन्छु पछि सबै कुरा गर्छु, सबै इन्भर्स लग सबै कुराहरू हामीले यो के म्याटल्याबमा गरिन्छ। यो चाहिँ कस्तो भन्दाखेरि एन्थको पावरले बढायो भने यस्तो हुन्छ, आइडेन्टिटी राख्यो भने यस्तो हुन्छ, एन्थ रुटले गर्यो भने यस्तो हुन्छ, लगले गर्यो यस्तो हुन्छ। यो भनेको इमेज नेगेटिभ हो। इमेज नेगेटिभको कर्भ मैले भनिसकेको थिएँ। 0 हुँदा l-1 हुन्छ, l-1 हुँदा 0 हुन्छ हैन। त्यो भने यो नेगेटिभ हो, यो नेगेटिभ लाइन हो, यो आइडेन्टिटी लाइन हो। कसो लाइन बन्छ भनेर हामीले थाहा पाउन सकिन्छ। अब लगअर्थमेटिक ट्रान्सफर्मेसन कस्तो केसमा गरिन्छ र यो के हो, यो इमेजले के भन्न खोजेको छ, यो यसलाई लग गर्यो भने के देखिन्छ भन्ने कुरा म भन्छु। अब हेर, म्याप्स द न्यारो रेन्ज भ्यालु अफ इनपुट लेभल्स के गरिदिन्छ, म्याप्स के गरिदिन्छ न्यारो रेन्ज अफ इनपुट लेभल। यदि इनपुट लेभलको रेन्ज न्यारो छ भने त्यसलाई म्याप गरिदिन्छ। फर इक्जाम्पल त्यो न्यारो रेन्ज भनेको 0 देखि 5 सम्मको मात्र भ्यालुहरू छ भने, 0 देखि 5 सम्मको मात्र भ्यालु छ, एकदम त्यो न्यारो इनपुट त्यो ग्रेड लेभल छ भने त्यसलाई के गरिदिन्छ वाइडर रेन्ज अफ आउटपुट लेभल भ्यालुमा ल्याइदिन्छ। फर इक्जाम्पल यो चाहिँ फुरियर ट्रान्सफर्म गरिसकेपछि इमेज हो एउटा, हामीले पछि फुरियर ट्रान्सफर्म गर्दा त्यसको इमेजको आउटपुट यस्तो यस्तो खाली आउँछ भनेर थाहा हुन्छ। यदि यो चिजको यसको प्रोपर्टी राम्रोसँग हेर्न मैले के गर्छु, अब यसलाई लग गरिदिन्छु। इनपुट भ्यालु भनेको r हो, 1 + r लाई मैले लग गरिदिएँ भने मेरो आउटपुट भ्यालु यहाँ आउँछ र त्यसको डिस्प्ले इमेज कस्तो आउँछ यस्तो देखिन्छ। अब यसमा हेर, यसमा यो इमेजको भन्दा यसमा डिटेलिङहरु राम्रोसँग देखियो। यदि डिटेलिङ राम्रोसँग देखियो भने मैले अब के गर्नु पाउँछु, यसमा अपरेसन्सहरु मैले यसको एनालाइसिस मैले राम्रोसँग गर्न पाउँछु। यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ भनेर। पर्टिकुलरली यो फिगरको एनालाइसिस चाहिँ हामीले फुरियर ट्रान्सफर्म गरिसकेपछि गर्छौं। बट अहिलेलाई चाहिँ यस्तो गर्दो रहेछ लगले चाहिँ अनक्लियर सानो रेन्जमा। हेर न, यहाँ त कालोदेखि त्यति धेरै छैन नि, कालो कतिदेखि यसको हिस्टोग्राम हेर्ने हो भने सबै इन्टेन्सिटीहरु कुन रेन्जमा देखिन्छ, त्यो 0 देखि 50 को बीचमा देखिन्छ होला। कालै रेन्ज हो, सबमा देखिन्छ होला। अलिअलि ग्रे छ, त्यही भएर कुनै यहाँ व्हाइट पनि छ, कुनै ग्रे पनि छ। भने मतलब म्याक्सिमम पिक्सल चाहिँ कहाँ देखिन्छ, त्यो 0 देखि व्हाइट देखिन्छ। अब यसमा यसको यदि हिस्टोग्राम हेर्छौ भने के देखिन्छ, त्यसको हिस्टोग्राम रेन्ज बढेर आयो नि, रेन्ज बढाएर लिएर आयो नि। यसमा हेर, यसमा कालो पनि छ, त्यो ग्रे पनि छ, व्हाइट पनि बढी छ भने मतलब हिस्टोग्रामलाई अलिकति भने पनि के गराउँछ, इन्टेन्सिटी भ्यालुहरु चाहिँ बढाएर वाइडर रेन्ज अफ आउटपुट भ्यालु निकाल्छ इन्टेन्सिटीको। ठीक छ, यसको बारेमा हामीले म्याटल्याबबाट गरिन्छ, हेरिन्छ। इन्भर्स लग ट्रान्सफर्मेसन डज अपोजिट ट्रान्सफर्मेसन। लगले जे गर्छ इन्भर्स लगले त्यही गर्छ। यसलाई फर इक्जाम्पल यसको बडी रेन्ज आयो भने यसको कम रेन्ज गराउनको लागि हामी के गरिन्छ, इन्भर्स लग गरिन्छ। हेरिन्छ सबै कुराहरू। यहाँ इक्जाम्पल हेर्छ नि, द लग ट्रान्सफर्मेसन अफ फुरियर ट्रान्सफर्म गरिसकेपछि त्यसलाई लग ट्रान्सफर्म गर्यो भने, त्यसलाई लग गर्यो भने के आउँछ, सोज मोर डिटेल्स। यसको डिटेलिङ्सहरु बढी देखाउँछ। यदि कुनै पनि यस्तो इमेज छ जसमा चाहिँ एकदम डिटेलिङ कम छ भने हामीले के गरिन्छ, त्यसको डिटेलिङ बढाउनको लागि लग भ्यालु गरिन्छ। अनि त्यसलाई चाहिँ त्यो 0 देखि 255 सम्म स्केल गरिन्छ। पावरले ट्रान्सफर्मेसन भनेको यो है, मैले भन्थे नि गामा करेक्सन भनेर। गामा करेक्सन भनेको यो भ्यालु, त्यो
गामा 25 राख्दा यो हुन्छ, गामा 0.04 राख्दा यो हुन्छ। हेर न इमेज, यदि इमेजको इन्टेन्सिटी फर इक्जाम्पल हेर है 0 देखि 40 सम्म जाँदै फेरि हेर 0 देखि 40 50 सम्म जाँदै फेरि के भइसकेको छ यहाँनिर इन्टेन्सिटी आउटपुट इन्टेन्सिटी कति पुगिसकेको छ यहाँ त यहाँ 200 तिर पुगिसकेको छ। गामा कति भयो भने त्यो 0.4 भयो भने। अनि फर्मुला यस्तो के हो भन्दाखेरि इनपुट इमेज आर राख्ने यहाँनिर, त्यसलाई गामाले पावर यो गामा हुने पावरले स्केल गर्ने। फर इक्जाम्पल 0.04 यहाँ राखेर गरी स्केल गर्यो भने तिम्रो इनपुट इमेज यदि 50 इन्टेन्सिटीको कुनै पनि 50 भन्ने इन्टेन्सिटी भएको कुनै पिक्सल छ भने त्यसको अब ट्रान्सफर्मेसन पछि त्यो पिक्सलको इन्टेन्सिटी कति हुन्छ लगभग 200 तिर पुग्न खोज्छ। त्यो लगभग कति पुग्न खोज्छ 200 तिर पुग्न खोज्छ। अनि त्यसलाई चाहिँ के गरेछ एउटा कन्स्ट्यान्ट स्केल गरेछ, कतिको स्केलिङ गर्ने यसको चाहिँ स्केलिङ फ्याक्टर्स हो। सो दिस क्यान रेन्ज फ्रम 1 to एनी इन्फाइनाइट नम्बर गर्न सकिन्छ। कस्तो राख्ने भन्ने कुरा चाहिँ इमेज अनुसार हुन्छ। यसको हामीलाई फर्मुला मात्र चाहिने हो, इमेज अनुसार हामीले गर्नुपर्छ। यसमा यहाँ सी के राख्दा हुन्छ, यो सी जति बढायो त्यति इमेजको के हुन्छ यो रेन्ज पनि बढ्छ, अझै माथि माथि जान्छ सी जति बढायो, ठिक छ। अनि गामा पनि जति हेर जति यो गामा भ्यालु हेर गामा 0.04 राख, अर्को पावर 0.04 राख, गामा है गामाको भ्यालु राख, त्यसपछि इन्टेन्सिटी कर्भ यस्तो हुन्छ भनेर छ। यसको बारेमा सबै कुराहरू हामीले म्याटल्याब गर्दा फेरि हेरिन्छ। ठुलो कुरो के हैन, यो स्लाइडमा छ, हामीले त्यति धेरै फोकस गरेर पढ्नुपर्ने कुरा नै हैन। अब हेर पावर लको इक्जाम्पल हेर कस्तो कस्तो ठाउँमा लगाइन्छ भनेर। यदि यो ओरिजिनल इमेजलाई गामा 0.6 राख्यो भने सम पोर्सन कुनै एउटा पोर्सनको हो यो पोर्सनको डिटेलिङहरु अलि बढी राम्रोसँग आयो, यसमा डिटेलिङहरु राम्रोसँग आछ हल्का। यदि गामा 0.04 राखेछ भने सर्टेन अरु पोर्सनको डिटेलिङहरु राम्रो आएको होला। त्यो गामा 0.03 राख्दाखेरि कुनै अरु पोर्सन कुनै अरु सेक्सनको डिटेलिङहरु राम्रो आइरहेको होला। त्यही भएर एउटा ओरिजिनल इमेजमा कुन चाहिँ सेक्सनको डिटेलिङ मलाई बढी चाहिएको छ त्यो अनुसारले मैले गामा सिलेक्सन गर्छु। जुन मैले इक्जाम्पलबाट हेर्नुहुन्छ अलि यहाँ यो बुकको इक्जाम्पल दिएर हेर्नु भन्दा हाम्रो आफ्नो इक्जाम्पल दिएर हेर्दाखेरि धेरै इजिली बुझिन्छ, पावरलाई ट्रान्सफर्मेसन गरिन्छ हामीले। अब यो इन्टेन्सिटी विन्डोइङ भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ केलाई गर्यो, यो चाहिँ फंक्सन ट्रान्सफर्मेसन अफ पी हो, इनपुट भ्यालु पी हो र यो चाहिँ फंक्सन, यो चाहिँ इन्टेन्सिटी विन्डोइङ गर्ने फंक्सन हो। त्यो फंक्सनको आउटपुट के हुन्छ त भन्दाखेरि यदि त्यो इन्टेन्सिटी लेस देन ए हो भने अरे बुझ्दै जान्छ तिमीहरुले अब यसमा के गरिरहेछ भनेर। इन्टेन्सिटी विन्डोइङ इज द जेनरलाइज्ड फर्म अफ कन्ट्रास्ट स्ट्रेचिङ। कन्ट्रास्ट स्ट्रेचिङ नै हो यो। जुन कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला हेर्छौ भने कन्ट्रास्ट स्ट्रेचिङमा के गर्छ भन्दाखेरि यतिदेखि एउटा विन्डो राखेर कन्ट्रास्ट स्ट्रेचिङ गरे नै हो यो भनेको नि। m into p minus a by b minus a भनेको कन्ट्रास्ट स्ट्रेचिङ नै हो। तर कस्तो तरिकाले गरिरहेछ यो भन्दाखेरि चाहिँ यदि त्यो इन्टेन्सिटी भ्यालु a भन्दा कम छ भने फर इक्जाम्पल a मैले 50 राखौँ b मैले 100 राखौँ भने 50 भन्दा तलको सबै इन्टेन्सिटीलाई उले के गरिदिन्छ भ्यालुलाई 0 मा कन्भर्ट गरिदिन्छ र 100 भन्दा माथि मैले a लाई 50 राखेको छु b लाई 100 राखेको छु अनि 100 भन्दा माथिको सबै इन्टेन्सिटी भ्यालुलाई उले केमा कन्भर्ट गरिदिन्छ m हाईएस्ट भ्यालु हाईएस्ट इन्टेन्सिटी फर इक्जाम्पल मैले 255 राखे भने 255 मा कन्भर्ट गरिदिन्छ। त्यो भन्दा कम सबै 0 बनाइदियो, यो भन्दा माथि सबै कति बनाइदियो 255 बनाइदियो। अब त्यो बीचको ग्याप छ नि जुन यो a देखि बीचको जुन यो इन्टेन्सिटी ग्याप त्यति सम्मको बीचको पिक्सललाई मात्र के गरेको स्केल गरेको कहाँदेखि कहाँसम्म 0 देखि m सम्म यो हाईएस्ट इन्टेन्सिटी। यो m भनेको खासै l-1 हो है। l-1 भनेको l भनेको चाहिँ टोटल अमाउन्ट अफ इन्टेन्सिटी कति बिट छ। l = 2 को पावर नम्बर अफ बिट हो के। l = कति हो 2 को पावर नम्बर अफ बिट हो। फर इक्जाम्पल 256 को केसमा कति हुन्छ भन्दाखेरि बिट कति हुन्छ 8 बिट हुन्छ। 2 को पावर 8 भनेको कति हुन्छ 256 हुन्छ। त्यो भनेको कति हो l हो। अनि l-1 सम्म जाने भनेको चाहिँ 0 देखि 255 सम्म जाने भन्नु खोजेको के। अनि यो m भनेको खास गरी के हो l-1 हो। दिस इज l-1 यो भने हाईएस्ट इन्टेन्सिटी, यो भने म्याक्सिमम इन्टेन्सिटी m। अहिले हाम्रो केसमा 255 छ। यसले के गरिदिन्छ a देखि b को रेन्जमा भएको जुनसुकै इन्टेन्सिटीले पनि उले के गरिदिन्छ स्केल गरेर कहाँदेखि कहाँ पुर्याइदिन्छ 0 देखि m सम्म पुर्याइदिन्छ। हो कि हैन चेक गरेर हेर्न मन लाग्छ भने यहाँनिर a को यो p को ठाउँमा a राखेर हेर त। यो यदि यो p भन्ने इन्टेन्सिटी a एक्ज्याक्टली यो लोअर बाउन्डमा छ भने के हुन्छ a माइनस a 0 बाइ समथिङ भयो 0 इन्टु m भनेको 0 हुन्छ भनेपछि मतलब ट्याक्कै एक्ज्याक्टली a भन्ने बाउन्ड्रीमा आछ भने उसले कहाँ कन्भर्ट गरिदिन्छ यहाँ कन्भर्ट गरिदिन्छ उसले 0 मा कन्भर्ट गरिदिन्छ। अनि b मा आछ भने उसले कहाँ कन्भर्ट गरिदिन्छ m मा कन्भर्ट गरिदिन्छ। यदि यहाँ b यदि ट्याक्कै एक्ज्याक्टली b मा आछ भने b माइनस समथिङ बाइ 0 भनेको इन्फिनिटी हुन्छ। समथिङ m इन्टु इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ। अनि इन्फिनिटीलाई हामीले जुन त्यो रेन्ज कतिमा झार्छौँ 255 भन्दा बढी जाने बित्तिकै हामीले कतिमा झार्छौँ 255 मा झार्छौँ।
त्यही भएर विन्डोइङ गरेर 255 अथवा एममा जान्छ। यो भनेको चाहिँ सर्टेन यति रेन्जको इन्टेन्सिटीलाई मात्र बढा भनेर। अब इक्जाम्पलबाट हेरौँ है त, यो इन्टेन्सिटी विन्डोइङको इक्जाम्पलबाट हेरौँ है त। एक 175 को जुम गरौँ ल हेरौँ। कहाँनिर पुग्यो? हेर यहाँ हेर्छौ भने हेर है के गरेछ यसले भन्दाखेरि अब म एउटा इक्जाम्पल दिन्छु हेर है। 0 देखि 50 सम्मको इन्टेन्सिटी छ भने त्यसलाई सबैलाई कालो बनाइदियो भनेर मैले भने, जुन यो अगाडि फिगर छ नि, जुन यो फर्मुला छ नि हाम्रो अगाडिको यो फर्मुला हेर। 0 देखि फर इक्जाम्पल ए तिमीले कति राख? 50 राख, ठिक छ। अनि बी तिमीले अहिले कति राख भन्दाखेरि चाहिँ 128 राख ल। इक्जाम्पल है, यो इक्जाम्पल बुकमा कति ल्याछ भन्ने कुरा थाहा छैन। अब यहाँ हेर के गरेछ, यहाँ हेर है यो पछाडिको जुन यो छ नि यो हल्का डार्क पिक्सल्सहरू, उसले यहाँ के गरेछ भन्दाखेरि यो चाहिँ कति छ 0 देखि 50 को रेन्जमा पर्न सक्छ। यो ख्याल गरेछ नि त। यसलाई सबैमा कतिमा म्याप गरिदियो? 0 मा म्याप गरिदियो, सबै टोटल्ली कालो बनाइदियो। अनि 50 देखि फर इक्जाम्पल 128 129 सम्म होला फर इक्जाम्पल, त्यो पिक्सल होला, त्यो ग्रे पिक्सल हुन्छ नि, कम्प्लिट ब्ल्याक नभएर ग्रे टाइपको पिक्सल्सहरू, त्यसमा मात्र के गरेछ के ऊ गरेछ कन्ट्रास्ट स्ट्रेचिङ गरेछ। अनि त्योभन्दा बढी पिक्सल छ भने त्यसलाई सबैमा केमा कन्भर्ट गर्दैछ? व्हाइटमा कन्भर्ट गर्दैछ। त्योभन्दा बढी पिक्सल छ भने व्हाइटमा कन्भर्ट गर्दैछ। फर इक्जाम्पल हो यो पार्ट हेर्छौ भने यो पार्ट हेर्छौ भने यो भनेको 128 भन्दा बढीको इन्टेन्सिटी पिक्सल होला। यो ग्रे भन्दा अलिक बढी इन्टेन्सिटी पिक्सल होला। यो पिक्सलले के गरेछ? यसले यो पिक्सललाई कम्प्लिटली व्हाइट बनाइदिएछ यहाँ हेरै, कम्प्लिटली व्हाइट बनाइदिएछ यहाँ हेरै, पछाडि एममा पुऱ्याइदिएको। खासै यसले गर्न खोजेको के भन्दाखेरि हो यो सेक्सन यदि हेर्छौ भने यति सेक्सन अलि ध्यान दिएर हेर्यो, यो सेक्सन अलि ध्यान दिएर हेर्छौ भने गरेछ के भन्दाखेरि 50 देखि 128 सम्मको पिक्सल्सहरुमा चाहिँ उसले के गरेछ? कन्ट्रास्ट स्ट्रेचिङ गरेछ, ओभर डिटेलिङ ल्याउन खोजेछ। अनि के देखियो यहाँनिर? ग्रे इमेजहरु अलि राम्रोसँग देखियो, अलि बढी डिटेलिङहरु आछ यहाँ। यसको ग्रे इमेजमा अलि बढी डिटेलिङहरु आछ यहाँनिर, हल्का बढी डिटेलिङहरु आछ यहाँनिर। हो यसमा सेडिङहरु लाइटिङहरुको कुरा राम्रोसँग देखाउन सजिलो हुन्छ, त्यो डिटेलिङ देखाउन सजिलो हुन्छ भने हेर यहाँनिर यो पोर्सन भन्दा यो पोर्सनहरुमा अलि बढी डिटेलिङ छ। पीडीएफ फाइलबाट हेरेर छ, हेर अलि बढी डिटेलिङ छ यहाँनिर, हेर अझै राम्रो छ। हेर हेर यसमा अलि बढी त्यो डिटेलिङ छ, राम्रोसँग बढी नखेल्ला तर छन चाहिँ छ। यहाँ हेर यसमा हेर यतातिर हो यो 128 भन्दा बढीको पिक्सल होला, त्यसलाई यसलाई केमा कन्भर्ट गर्दै? व्हाइटमा कन्भर्ट गर्दै यहाँनिर। पछाडि सबै यो जुन यो छ नि त्यो 0 देखि 50 मा होला, सबैमा यसलाई केमा कन्भर्ट गर्दै? ब्ल्याकमा। भने 50 देखि 128 सम्मको पिक्सललाई मात्र उसले के गरेछ? इन्टेन्सिटी स्ट्रेचिङ गरेछ अथवा कन्ट्रास्ट स्ट्रेचिङ गरेछ। यसलाई भन्छ इन्टेन्सिटी विन्डोइङ। सर्टेन विन्डोको सर्टेन एउटा पोर्सनको भागलाई मात्र के गर्ने? स्ट्रेच गर्ने। पोइन्ट अपरेसनको बारेमा हेर्छौ, पोइन्ट अपरेसनको प्रोपर्टी के छ भने हेर्छौ भने इफेक्ट अफ सम पोइन्ट अपरेसन इजियर टु अब्जर्भ अन हिस्टोग्राम। कुनै पोइन्ट अपरेसनको चाहिँ इफेक्ट चाहिँ हामीले हिस्टोग्राममा हेर्न सकिन्छ। फर इक्जाम्पल त्यो ब्राइटनेस बढायो भने केसमा हेर्न सकिन्छ हामीले हिस्टोग्राम। यदि इन्टेन्सिटीको इनिसियल इमेज छ त्यसमा हामीले के गर्यो? 50 को ब्राइटनेस बढाइदियो भने के हुन्छ? हरेक हिस्टोग्रामको आउटपुटको त्यो बार के हुन्छ? त्यो माथि बढेर आउँछ। हरेक हिस्टोग्रामको इन्टेन्सिटी बार के हुन्छ? बढ्छ नि त, किनकि अब हरेक पिक्सल इन्टेन्सिटी के भयो? 50 ले बढ्यो नि त। पहिला 1 हुनेको नि के गर्यो? अब 50 त 60 भयो हैन, के अरे त्यो 10 हुनेको 60 भयो, 20 हुनेको 70 भयो, त्यसरी बढेर आउँछ। भनेपछि त्यो नम्बर अफ पिक्सल काउन्ट के हुन्छ? बढेर आउँछ। अरूहरुको भनेपछि त्यो ग्राफ शिफ्ट देखिन्छ के, ग्राफमा शिफ्ट देखिन्छ के, टक्कै यताबाट शिफ्ट देखिन्छ के, अनि त्यसपछि त्यो बार पनि बढेर आएर आउँछ है। पोइन्ट अपरेसन ओन्ली खास गरी बार त्यो बढेको भन्दा पनि हैन, बार कस्तो हुन्छ भन्दाखेरि अब यदि यो ब्राइटनेस अलि म्याट ल्याम्पमा खोल्न पाए मजा आउँथ्यो, यो चाहिँ अहिले छैन। त्यो ब्राइटनेस के हुन्छ भने शिफ्ट हुन्छ नि त। पहिला 1 ब्राइट इन्टेन्सिटी हुने पिक्सल अब कति इन्टेन्सिटी हुन्छ? फर इक्जाम्पल 61 इन्टेन्सिटी हुन्छ नि त। अनि यो चिज हरेकमा बढ्छ भने मतलब त्यो लास्टको जुन त्यो 250 भन्दा यो ट्याक्क 50 को त्यो लास्टको 50 वटा पिक्सलहरु हुन्छ नि, त्यो चाहिँ सबै कहाँ गएर थुप्रिन्छ? 255 मा गएर थुप्रिन्छ, बार बढ्छ। अरु सबै चाहिँ के हुन्छ? 50 इन्टेन्सिटीले शिफ्ट हुन्छ। त्यसको हिस्टोग्राम हेरौँले इन्टेन्सिटी त्यो ब्राइट हुँदाखेरि चाहिँ कसरी हिस्टोग्राममा असर पर्छ भन्ने कुराहरु हामी हेरौँ। शिफ्ट हुन्छ, जे होस् कर्भ शिफ्ट हुन्छ।
कन्ट्रास्ट रेज गर्यो भने मैले के देख्न सक्छु भन्दाखेरि पहिला सिम्पल त्यो 50 देखि 60 सम्म रेन्ज गरेको इन्टेन्सिटी कर्भहरू अब कहाँदेखि कहाँसम्म रेन्ज गर्छ 0 देखि 255 सम्म रेन्ज गर्छ। त्यो कुरा हामीले हिस्टोग्राममा हेर्न सकिन्छ। इमेज इन्भर्ट भयो भने डाइरेक्ट हामीले के देखिन्छ भन्दाखेरि त्यो मिरर इमेज देखिन्छ। यतापट्टि हिस्टोग्राम र यतापट्टि यहाँ बिचमा यसरी त्यो मिरर राख्दै भने यसरी यो हिस्टोग्राम र यो हिस्टोग्राममा के फरक देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इक्जाम्पल मैले यसको इक्जाम्पल देखाउन लाग्यो खास गरी यो चाहिँ यहाँ एउटा हिस्टोग्राम छ, यहाँ एउटा अर्को हिस्टोग्राम छ भने त्यसको इन्भर्टिङमा कस्तो इन्भर्ट गर्दाखेरि कस्तो इफेक्ट देखिन्छ हिस्टोग्राममा भन्दाखेरि चाहिँ यहाँको जस्तो कर छ ट्याक्क त्यसको चाहिँ यहाँनिर ऐना राखेर यतापट्टि हेरे जस्तो इमेज देखिन्छ कि। यो चाहिँ त्यसको इक्जाम्पल होइन है, फेरि चाहिँ अरूकै इक्जाम्पल हो। मैले चाहिँ अहिले इक्जाम्पल देखाउनलाई यहाँ एउटा हिस्टोग्राम छ, यहाँ एउटा हिस्टोग्राम छ भने यहाँ ऐना राखेर यसको कर्भलाई हेऱ्यो भने यतापट्टि जस्तो ट्याक्कै त्यो मिरर इमेज देखिन्छ। किनकि यता त्यो 0 मा फर इक्जाम्पल त्यो 0 भन्ने पिक्सेल 250 वटा थियो भने अब त्यो 0 भन्ने पिक्सेल केमा कन्भर्ट हुन्छ 255 मा कन्भर्ट हुन्छ नि त। भनेपछि त्यो कतिवटा हुन्छ 250 वटा माथि बढ्छ कि यसरी 255 मा आउँछ र यो 50 0 भन्ने पिक्सेल 50 वटा छ भने यहाँ अब 255 भन्ने पिक्सेल कतिवटा हुन्छ 50 वटा हुन्छ। किनकि त्यो 0 भन्ने पिक्सेल सबै केमा कन्भर्ट हुन्छ 255 मा कन्भर्ट हुन्छ, किनकि इन्भर्ट हुने हो नि त। त्यसरी नै के भन्छ ट्याक्क त्यो मिरर इमेज भन्छ क्या। यहाँ भएको बार यहाँनिर बन्न आउँछ क्या। ल पोइन्ट अपरेसनले के गर्छ भने ओन्ली शिफ्ट मर्ज हिस्टोग्राम इन्ट्रिज र शिफ्ट र मर्ज मात्र गर्ने, कि त दायाँ बायाँ सार्छ कि त भने मर्ज गर्छ। हिस्टोग्राम इन्ट्रीलाई मर्ज मात्र गर्छ। अब यहाँ हेर फर इक्जाम्पल तिमीले के गरेछौ भन्दाखेरि कम्बाइनिङ हिस्टोग्राम अपरेसन इजियर टु अब्जर्भ हिस्टोग्राम, कम्बाइनिङ हिस्टोग्राम अपरेसन इजियर टु अब्जर्भ अन हिस्टोग्राम। हामी फर इक्जाम्पल यदि हिस्टोग्राम जोड्यौँ भने फर इक्जाम्पल A1 भन्ने इन्टेन्सिटी र यो A2 भन्ने इन्टेन्सिटी जोडेर हामीले A2 भन्ने बनायौँ भने ठिक छ। हिस्टोग्राम अफ A2 चाहिँ हिस्टोग्राम अफ A1 र A2 छ। फर इक्जाम्पल यो दुईवटा इन्टेन्सिटी छ नि, त्यो दुईवटालाई एकै ठाउँमा लिएर राख्दै भने A2 भन्ने इन्टेन्सिटीमा लिएर राख्दै भने के हुन्छ दुईवटाको यसको फर इक्जाम्पल 50 वटा होला, यसको 30 वटा होला भने अब यो इन्टेन्सिटी कतिवटा हुन्छ 80 वटा हुन्छ। किनकि हामीले त्यो दुवै इन्टेन्सिटीलाई केमा कन्भर्ट गरिदियौँ A2 भन्ने इन्टेन्सिटीमा कन्भर्ट गरिदियौँ। फर इक्जाम्पल 50 भए पनि 60 मा लर राख, 60 भए पनि 60 मा लर गरेर राख भनेर मैले यदि भने 50 कतिवटा थियो पहिला त्यो पनि 60 मा त कन्भर्ट हुन्छ नि, त्यो पनि अब 60 मा थपिने चाहिँ जान्छ नि। जे पहिला 50 भन्ने इन्टेन्सिटीको कतिवटा छ इन्टेन्सिटी फिगरमा हेर्न जान्छौ भने फर इक्जाम्पल 100 वटा रहेछ है, बुझ है। 50 भन्ने इन्टेन्सिटी ओरिजिनल इमेजमा 100 वटा रहेछ, अनि 100 भन्ने इन्टेन्सिटी ओरिजिनल इमेजमा 200 वटा रहेछ भने अब तिमीले के गर्यो भन्दाखेरि जुन त्यो 50 भन्ने इन्टेन्सिटी छ नि त्यो ओरिजिनल इमेज त्यो सबैलाई 100 भन्ने इन्टेन्सिटी बनाइदियो भने अब त्यो 100 भन्ने इन्टेन्सिटीको काउन्ट कति हुन्छ, कतिवटा हुन्छ 250 वटा हुन्छ हैन। किनकि 100 आफूमा पहिलेदेखि 100 वटा थियो 100 भन्ने इन्टेन्सिटी, अनि प्लस के थप्यो पहिला 50 भन्ने इन्टेन्सिटी कतिवटा थियो 50 वटा के अरे 100 वटा थियो, कतिवटा थियो 100 वटा थियो हैन, अनि 300 वटा हुन्छ है। त्यो 200 प्लस यता 100 जोडेर 300 वटा हुन्छ भने कतिवटा काउन्ट थियो त्यो सबै जोडिन्छ भने के देखिन्छ शिफ्ट र मर्ज मात्र देखिन्छ कि त हिस्टोग्राम शिफ्ट हुन्छ कि त हिस्टोग्राम मर्ज हुन्छ। कन्ट्रास्ट स्ट्रेचिङ भनेको चाहिँ 0 देखि कतिसम्म कन्ट्रास्ट स्ट्रेच गर्छ। अब कन्ट्रास्ट स्ट्रेचिङ भनेको चाहिँ 0 देखि उसमा चाहिँ के गर्छ स्ट्रेच गर्छ 0 देखि 255 सम्म स्ट्रेच गर्छ ए मिन र ए म्याक्स हेर। कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला यो छ। यो चाहिँ कस्तो छ भन्दा यो चाहिँ के अरे जेनरलाइज्ड त्यो कन्ट्रास्ट स्ट्रेचिङ हो। अघि हामीले भन्थ्यो नि ए लो र एआई भन्थ्यो नि, ए लो र एआई भन्थ्यो नि। अघिको केसमा यो केसमा हेर्छौ भने यो खास गरी ए र बी भने जस्तो हो, यो ए र बी भने जस्तो हो ए लो र एआई। अनि ए लो भन्दा तलपट्टिको इन्टेन्सिटीलाई उसले के गर्नेवाला छैन। यो भनेको मैले अस्ति कुरा गर्दा यो इरर हो भनेर कुरा गरेको थिएँ, यहाँनिर यता सबै इरर भ्यालु हो भनेर कुरा गरेको थिएँ। यति मात्र यहाँनिर कर्भ छ, यसरी कर्भ छ, अनि त्यो चिजलाई स्ट्रेच गरेर केमा लाग्थ्यो ए मिन र ए म्याक्स म कन्भर्ट गर्थेँ भने मतलब 0 देखि 255 सम्म स्ट्रेच गरिदियो। ल कन्ट्रास्ट स्ट्रेचिङ गर्दाखेरिको हेर हिस्टोग्रामको असर कस्तो देखिन्छ। यो कर्भ कस्तो बन्न खोज्छ अब हेर, यो कर्भ कस्तो बन्न खोज्छ हेर, यस्तो बन्न खोज्छ। यो छ नि यो के अरे माथिको हेर्छ नि यो हल्का हल्का डार्क त्यो ग्रे कलरको पिक्सेल जस्तो छ नि बनाएको छ नि, यो चाहिँ यसको माथि यो देखाउन खोजेको खास गरी स्ट्रेच गर्दाखेरि कस्तो बन्छ यस्तो बन्छ। आइडियल्ली बन्नु पर्ने यस्तो हो तर यस्तो बन्दैन, किनकि बिचमा हिस्टोग्राममा ग्याप आइरहेको हुन्छ। बिचमा हिस्टोग्राममा किन ग्याप आइरहेको हुन्छ भन्दाखेरि किनकि तसँग फर इक्जाम्पल 100 भन्ने इन्टेन्सिटी 50,000 वटा छ भने उसले हिस्टोग्राम स्ट्रेच गर्दाखेरि के गरे हुन्छ भने आफ्नो यो कति यो 100 भन्ने इन्टेन्सिटी धेरैवटा 100 भन्ने इन्टेन्सिटीको जुन पहिला ओरिजिनल इमेजमा जुन 100 भन्ने इन्टेन्सिटी थियो
त्यो धेरैवटा इन्टेन्सिटी त्यो पिक्सेल्सहरू अब केमा कन्भर्ट हुन्छ, अरू इन्टेन्सिटीमा कन्भर्ट हुन्छ। भनिसकेपछि अब यसको कर्भ के हुन्छ, घट्न आउँछ, हल्का घट्न आउँछ। अनि त्यसपछि अरूलाई बाहर दिन्छ के, अरू इन्टेन्सिटी लेभलमा चाहिँ ल ठिकै छ, पहिला म 100 थिएँ अब म 50 बनिदिन्छु भन्छ। त्यही भएर 50 को काउन्ट चाहिँ बढ्न जान्छ। यसरी 50 को काउन्ट बढ्न गयो। त्यसरी के गरिन्छ, कन्ट्रास्ट स्ट्रेचिङ। यो यसलाई फेरि कभर गरिन्छ हामीले यो के अरे यो च्याप्टर 2 मा अलिक बढी नै, किनकि इन्हान्समेन्ट यो 10 लेक्चर अर्को कोर्स छ हामीले, यो पोइन्ट अपरेसन र त्यसपछि इमेज इन्हान्समेन्ट इन स्प्याटियल फिल्टरिङ भन्ने कोर्समा चाहिँ हामी 10 आवर कोर्स पढिन्छ। मोडिफाइड कन्ट्रास्ट एडजस्टमेन्टको अझै मोडिफाइड भर्जन पनि हुन्छ। अहिले मैले भने जस्तो यदि हेर है, अघि जुन यहाँ मैले यहाँ गरेको थिएँ नि हिस्टोग्राम यो विन्डोइङ, यही फर्मुला हो। तर यहाँनिर चाहिँ यो सिम्पल कन्ट्रास्ट स्ट्रेचिङ गरेको थिएँ यहाँनिर भने, अब चाहिँ जुन यो मेन कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला छ यो ए लगाएको छ यहाँनिर चाहिँ यो मोडिफाइड कन्ट्रास्ट एडजस्टमेन्ट। यदि ए भन्ने पिक्सल चाहिँ ए लो भन्दा कम छ भने उसलाई केमा कन्भर्ट गरिदिन्छ, ए मिनमा कन्भर्ट गरिदिन्छ। हाम्रो केसमा कतिमा कन्भर्ट गरिदिन्छ, 0 मा कन्भर्ट गरिदिन्छ। यदि ए भन्ने त्यो पिक्सल चाहिँ ए हाई भन्दा, जुन मेरो म्याक्सिमम हाई लिमिट बनाएको थिएँ त्यो भन्दा बढी छ भने उसले केमा कन्भर्ट गरिदिन्छ, ए म्याक्समा कन्भर्ट गरिदिन्छ। र त्यो बिचमा छ भने केमा कन्भर्ट गर्छ, जुन कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला छ नि हामीले पढेको, ए मेन प्लस ए माइनस ए लो के अरे ए क्याप ए लो इन्टु ए म्याक्स बाई ए मिन भनेर हामीले पढाएको थियौँ पहिला। त्यहाँदेखि एल माइनस एम भनेर पढाएको थियौँ। त्यो कुरा चाहिँ कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला चाहिँ यहाँ लगाइन्छ। अस्ति नै मैले एकचोटि कन्ट्रास्ट स्ट्रेचिङको हिसाब गरेको थिएँ नि, हो ट्याक्कै त्यही फर्मुला हो। तर यहाँनिर चाहिँ के गरेको, मोडिफाइड भनेको मतलब सबभन्दा बढी युज गरिने इमेज प्रोसेसिङको कन्ट्रास्ट स्ट्रेचिङ भनेको चाहिँ यो। किनकि यसले चाहिँ बढी एकदम सबै कुरालाई फोकस गर्छ। कुनै कुराहरू सल्भ भएन भने यसलाई फोकस गर्छ। हामीले सबै कुराहरू हेरिन्छ राम्रोसँग, फेरि हेरिन्छ। यो कुरा यतिकै स्किप गर्ने कुरै आउँदैन। अब हिस्टोग्राम इक्वलाइजेसन चाहिँ खास गरी किन गरिन्छ हिस्टोग्राम इक्वलाइजेसन भन्दाखेरि, पहिला सुरु तिमी कन्ट्रास्ट स्ट्रेचिङको कुरा गरौँ है। त्यहाँ कन्ट्रास्ट स्ट्रेचिङको त्यो बेफाइदा के थियो भन्दाखेरि, यो कर्भ इनिसियल कर्भ यो त्यो डार्क कलरको चाहिँ हिस्टोग्राम भनेको चाहिँ ओरिजिनल इमेजको हिस्टोग्राम हो। त्यसलाई यदि तिमीले यो ग्रे कलरको हिस्टोग्राममा कन्भर्ट गर्यो भने तिमीले अझै पनि के देख्छौ भन्दाखेरि, यसको प्रोपर्टी अझै पनि के छ भन्दाखेरि, यदि यहाँ डार्क यो 130 तिरको पिक्सल सबभन्दा बढी छ नि होइन, यतातिर यो कालो रिजनतिर, यो कन्भर्ट भइसकेपछि हिस्टोग्राम यो के अरे यो कन्ट्रास्ट स्ट्रेच गरिसकेपछि पनि के छ, यो पिक्सल सबभन्दा धेरै नै छ अहिलेसम्म यहाँ। त्यसको इमेजको प्रोपर्टी अझै पनि त्यही जस्तो छ। तर अलिअलि आफ्नो इन्टेन्सिटी भ्यालुहरूबाट अरूलाई अनुदान दिए मात्रै हो। तर कम्प्लिट अनुदान दिन सक्दैन। भने मतलब यदि कुनै डार्क पिक्सल एकदम थोरै छ भने त्यसलाई धेरै नै बढाउन सक्दैन के, ठुलो नै हुन्छ, सानो नै हुन्छ। तर कम्पेरिटिभली के देखिन्छ भन्दाखेरि स्प्रेड आउट भएर चाहिँ अलिकति चाहिँ त्यो भ्यालुहरू चाहिँ अलि त्यो बढी इन्टेन्सिटी भ्यालुहरू कभर गर्छ। त्यही भएर चाहिँ इमेजमा त्यो डिटेलिङ आए जस्तो लाग्छ। तर अझै पनि हाम्रो डिटेलिङ आएको होइन। अझै यहाँ हेर, यो छाया छ भने फर इक्जाम्पल यो छाया एकदम यो डार्क कलरको पिक्सल हो। यसलाई स्ट्रेच गर्दाखेरि पनि यो खास गरी डार्कै कलरको इमेज बनिरहेको छ। यसमा केही धेरै फरक आएको छैन। यसलाई बढी व्हाइट बनाएको छैन। यो व्हाइट कलरको पिक्सल छ भने यो अझै पनि व्हाइटै कलरको पिक्सल छ। यसलाई बढी डार्क बनाएको छैन। धेरै त्यति फरक देखिँदैन इमेजमा कन्ट्रास्ट स्ट्रेचिङ गराउँदाखेरि। हामीलाई चाहिएको त्यो रिजल्ट चाहिँ आइरहेको हुँदैन है। अब हेरौँ यो चिजको चाहिँ त्यो बेफाइदा हटाउनको लागि हामी के गरिन्छ भन्दा हिस्टोग्राम इक्वलाइजेसन गरिन्छ। हिस्टोग्राम इक्वलाइजेसन भनेको चाहिँ ओरिजिनल इमेजको यदि हिस्टोग्राम यो थियो भने हाम्रो टार्गेट जुन हाइपोथेसिस चाहिँ हाम्रो के हुन्छ, हाम्रो टार्गेट जुन हुन्छ नि, जुन आइडियल चाहिँ हाम्रो कन्सेप्ट के हुन्छ भन्दाखेरि यसलाई चाहिँ इक्विलिब्रियम कन्डिसनमा ल्याउन खोज्ने। हरेक इन्टेन्सिटीलाई बराबर के दिने, पिक्सेल दिने। फर इक्जाम्पल 0 भन्ने इन्टेन्सिटी 50 वटा छ भने 2 भन्ने इन्टेन्सिटी पनि 50 वटा हुनु पर्यो, 3 भन्ने इन्टेन्सिटी पनि 50 वटा हुनु पर्यो। हाम्रो रियल लाइफको केसमा इमेजहरू होइन अलग अलग स्याचुरेसनमा, अलग अलग त्यो ब्राइटनेसमा, अलग अलग त्यो क्यामेरा सेटिङमा खिचेको हुन्छ। त्यही भएर सबै ओरिजिनल इमेजको हिस्टोग्राम चाहिँ एक्ज्याक्टली युनिफर्म चाहिँ आउँदैन, यस्तै चाहिँ आउँदैन। बट हामीले चाहिँ सकेसम्म टार्गेट गर्ने चाहिँ के हो, यस्तो खाले बनाउन टार्गेट गर्ने हो। ठिक छ, यस्तो खाले बनाउन टार्गेट गर्ने हो। अब यसको यदि हिस्टोग्रामको यदि त्यो क्युमुलेटिभ हिस्टोग्राम बनाउने हो भने मतलब 1 भन्ने इन्टेन्सिटी फर इक्जाम्पल 50 वटा छ, अब 2 भन्ने इन्टेन्सिटी फर इक्जाम्पल 30 वटा छ भने यसरी अगाडि बढ्दै जाँदाखेरि 50, 80 यसरी जोड्दै त्यो क्युमुलेटिभ गर्दै जान्छ कि इन्टेन्सिटी काउन्ट गर्दै जान्छ। अनि त्यसको यदि त्यसको प्रोबेबिलिटी डेन्सिटी हेर्ने हो भने यसको सबैको सम कति हुनुपर्छ, त्यो प्रोबेबिलिटीको सम लास्टमा पुग्दाखेरि 1 हुनुपर्छ कि यहाँनिर।
अब यसको बारेमा त राम्रोसँग हेर्नै पर्छ, पेन र पेपर लिएरै गर्नुपर्छ हिस्टोग्राम इक्वलाइजेसन गर्दाखेरि। तर इमेजमा फरक चाहिँ हेर, यहाँनिर हेर, यो हिस्टोग्रामलाई हेर सकेसम्म युनिफर्म बनाउन खोजिरहेछ। अब आइडियल्ली मैले भने आइडियल युनिफर्म एक्ज्याक्टली सिधा सिधा लाइन किन बनेन सर यहाँ भनेर यदि भन्छु दाइ भनेर भन्छु भने यहाँ बन्दैन, किनकि रियल लाइफ इमेज अनेक थरीको हुन्छ होइन। तर एउटा इमेज प्रोसेसिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो पनि धेरै नै के अरे युनिफर्म हो। यो सबै भनेको फर इक्जाम्पल त्यो 3 को एराउन्डमा छ, त्यो 3 को एराउन्डमा छ। यो फर इक्जाम्पल 3000 होला, 3 लाख होला, तर हेर न त्यो 3 को एराउन्डमा छ। पहिला यसलाई हेर्थ्यो भने यो 7-8 को एराउन्डमासम्म पुगेको थियो, यो कुनै कुनै भ्यालु यहाँ 8 को एराउन्डमासम्म, 7, 8, 7.5, 8सम्म पुगेको थियो। यहाँ पनि कुनै कुनै पुगेको छ, तर स्प्रेड आउट भएर चाहिँ अरूलाई यसको यहाँको यतातिरको बढी कोचिएर बसेको पिक्सल्सहरूलाई चाहिँ के गरिरहेछ भने स्प्रेड आउट गरेर इक्वली डिस्ट्रिब्युट गर्न खोजिरहेछ कि इक्वली डिस्ट्रिब्युट गर्न खोजिरहेछ। ए अस्ति मैले एक गरेर यसो झुकेर त्यही हो हिस्टोग्राम इक्वलाइजेसन, त्यही खास यो यही फिगर गरेको थियो अस्ति सुवेशले स्टोरीमा हाल्दै थियो, यही नै फिगर हो, इक्जाम्पलै यही हो। यहाँ के भएको छ भन्दाखेरि हेर हरेक इमेजको चाहिँ के गरिरहेछ भन्दाखेरि हिस्टोग्रामलाई सबै युनिफर्मली बाँडिरहेछ। हरेक इन्टेन्सिटीलाई बराबर वटा चाहिँ के दिइरहेछ, पिक्सल दिइरहेछ। र 200 भन्ने इन्टेन्सिटीको पिक्सल फर इक्जाम्पल 30 वटा छ भने 50 भन्ने इन्टेन्सिटी पिक्सल पनि एराउन्ड त्यो 30-40 वटै छ कि युनिफर्मली। हाम्रो थ्योरिटिकल्ली हाम्रो एम भनेको चाहिँ अल्टिमेट के अरे युनिफर्म गोल हो। युनिफर्मिटी अब इमेज अनुसार नआउन पनि सक्छ। यसलाई ट्रान्सफर गर्नको लागि यो फङ्सन युज गरिन्छ। यो फङ्सन भनेको के हो त्यो हामी हेरिन्छ। ल हेर सकेसम्म के आइरहेछ, युनिफर्म आइरहेछ, इक्वलाइज गरिसकेपछि यस्तो आउँछ। अब यो चाहिँ फङ्सन हो। यो चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि चाहिँ इक्वलाइज गर्ने फङ्सन हो, हिस्टोग्राम इक्वलाइज गर्ने फङ्सन हो यो चाहिँ। अब हिस्टोग्राम इक्वलाइजेसन गर्दाखेरि अलग अलग फङ्सन हुन्छ। अलग अलग फङ्सनहरू मध्ये हामीले कुन चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा चाहिँ ए भगवान् सबिन है त। ल हेर एकदम ब्राइट इमेजको हेर त हिस्टोग्राम इक्वलाइजेसन गर्दा के भयो, एकदम ब्राइट इमेज हेर न, यो यतापट्टि ब्राइट साइडतिर छ नि बढी हो, त ब्राइट साइडतिर छ नि त। त्यसलाई के गर्दा हेर अलि बढी डार्क साइडतिर पनि के न के इन्टेन्सिटी भ्यालु ल्याइदियो। यदि यही चिजलाई कन्ट्रास्ट स्ट्रेचिङ गरे के हुन्थ्यो अरे, कर्भ कस्तो बन्थ्यो, यसरी कर्भ बन्थ्यो, यसरी कर्भ बन्थ्यो। धेरै त्यो 0 भन्ने पिक्सलमा यति धेरै इन्टेन्सिटी दिन पाउँथेन उसले के। 0 भन्ने पिक्सललाई यहाँसम्म इन्टेन्सिटी दिएको छ नि हेर, पहिला 0 भन्ने पिक्सल यति थिएन, यो त्यो 0, 1, 2 तिर यो कालोतिर के नै पिक्सल थिएन यहाँनिर। तर अब के त्यो हिस्टोग्राम इक्वलाइजेसन भइसकेपछि यतातिर पनि केही न केही एमाउन्ट अफ इन्टेन्सिटी छ, यहीँ कालो इन्टेन्सिटी बनाइदियो। गरेको के त भन्दाखेरि क्युमुलेटिभ यसको डेन्सिटी फङ्सन युज गरेर हुन्छ। हामीले पढिन्छ त्यो क्युमुलेटिभ डेन्सिटी फङ्सन कसरी युज गर्छ त सर भने हुन्छ। क्युमुलेटिभ डेन्सिटी फङ्सनलाई इन्टु म्याक्सिमम इन्टेन्सिटी मल्टिप्लाई गर्दै भने हरेक इन्टेन्सिटी भ्यालुलाई चाहिँ त्यो यो यहाँसम्मको हेर यसले के गर्छ भन्दाखेरि यहाँ केही भ्यालु छैन भने खोज्दै जान्छ कहाँबाट भ्यालु सुरु आउँछ, कहाँनिर मैले भ्यालु देख्छु र मैले यहाँ राख्छु भने आउँछ कि उसले। यहाँनिर भ्यालु देख्छ अनि उसले यो इन्टेन्सिटीको केही न केही पोर्सन चाहिँ यहाँ लिएर राख्छ है, यही गरेर चाहिँ। यसको हेर एभरेज हाइट लगभग यसकै बराबर छ है, यो इनिसियल पोइन्टकै बराबर छ एभरेज हाइट। यसको पोइन्ट यसको हाइट र यसको हाइट बराबर लगभग छ है। त्यो भनेको जोड्दै आइरहेको हुन्छ, त्यो क्युमुलेटिभ गर्दै आइरहेको हुन्छ, जहाँनिर भेट्छ इन्टु त्यसको इमेज ब्राइटनेस गर्छ 255 गर्छ, त्यो गर्दाखेरि चाहिँ लगभग यति हाइट आउँछ। त्यो हामीले पढिन्छ हिस्टोग्राम इक्वलाइजेसन गर्दाखेरिको इक्जाम्पल यो भयो। यो भयो च्याप्टर 2 को कन्सेप्ट। अब म चाहिँ के गर्छु भन्दाखेरि 2 मिनट तिमीले नेक्स्ट पढ्ने कुराहरू चाहिँ नेक्स्ट च्याप्टर के कस्तो भन्ने कुरा चाहिँ म त्यो डिस्कस गर्छु। हामीले अहिलेसम्म यो च्याप्टरको चाहिँ अब त्यो ल्याब हिस्टोग्राम इक्वलाइजेसन गरेर होइन, कन्ट्रास्ट स्ट्रेचिङको ल्याब गरेर होइन, सबै कुरा गरिन्छ। बट अहिले चाहिँ के बुझौँ भन्दाखेरि हामी अहिलेसम्म हामीले गरेको के हो भन्दाखेरि पोइन्ट अपरेसन हो। एउटा पिक्सललाई लिएर त्यही पोजिसनमा त्यसको इन्टेन्सिटी भ्यालु चेन्ज गरेर अर्को इमेज बनाएको। हेर म एउटा फिगरबाट देखाउन खोज्छु, ट्राई गर्छु। फिगर कतै होला, यहाँ फिगर कतै हो छ भने म त्यो देखाउन ट्राई गर्छु। तिनीहरूले फेरि ल हामीले गर्ने कुरा म एकचोटि अब देखाउँछु। अब यो पोइन्ट अपरेसन भनेको के हो चाहिँ म हेर्छु त। पोइन्ट अपरेसनको बारेमा म देखाउँछु। पोइन्ट अपरेसन हामीले गरेको अहिलेसम्म के हो।
हामीले अहिले यो च्याप्टरको हामीले त्यो च्याप्टर के अरे यो त्यो च्याप्टर 2 को त्यो पोर्सन हो, अगाडि इन्ट्रोडक्सन च्याप्टर 1 को पोर्सन गऱ्यौँ हामीले। यो च्याप्टर 2 को पोर्सन फर्स्ट सेक्सन हेर्दैथ्यौँ। यो सेक्सन चाहिँ के नाम के हो भन्दाखेरि इन्हान्समेन्ट इमेज इन्हान्समेन्ट युजिङ पोइन्ट अपरेसन एन्ड स्प्याटियल फिल्टरिङ भनेर छ है। स्प्याटियल अथवा के अरे टाइम डोमेन फिल्टरिङ, स्प्याटियल फिल्टरिङ भन्नु, टाइम डोमेन फिल्टरिङ भन्नु, एउटै कुरा हो। इमेज इन्हान्समेन्ट, इमेजलाई इन्हान्स गर्ने, राम्रो बनाउने युजिङ पोइन्ट अपरेसन। एउटा पोइन्टको इन्टेन्सिटी भ्यालुलाई त्यसको कुन पोजिसनमा छ त्यसको इन्टेन्सिटी भ्यालु त्यही पोजिसनमा लिएर गएर त्यसको इन्टेन्सिटी चेन्ज गरेर राख्दियो भने त्यसलाई हामीले के भनिन्छ चाहिँ पोइन्ट अपरेसन भनिन्छ। अब हामीले गर्ने खास गरी अब म्याक्सिमम कोर्स हाम्रो केमा जान्छ, पोइन्ट अपरेसनमा हुँदैन। पोइन्ट अपरेसनको पनि अब हामीले बुझ्नुपर्ने अरे त्यो ब्राइटनेस कसरी बढाउनु बुझ्नुपर्छ, कन्ट्रास्ट स्ट्रेचिङ कसरी गर्ने फर्मुला बुझ्नुपर्छ। त्यसपछि यो के अरे डाइनामिक रेन्ज भनेको चाहिँ त्यो बढी रेन्जमा हामीले त्यो फिजाइदियो भने यसलाई डाइनामिक रेन्ज भनेर हामीले पढिसक्यौँ। फर इक्जाम्पल त्यो 0 भन्ने पिक्सलमा पनि केही न केही इमेजमा हेर्न जान्छ भने त्यो 0 भन्ने पिक्सल पनि छ, त्यहाँ सर्टेन एमाउन्ट अफ कालो पिक्सल पनि छ, सर्टेन एमाउन्ट अफ ग्रे पिक्सल पनि छ, सर्टेन एमाउन्ट अफ व्हाइट पिक्सल पनि छ, सर्टेन एमाउन्ट अफ 50 इन्टेन्सिटी भएको पिक्सल पनि छ भने सबै इन्टेन्सिटीहरू भएको पिक्सलले भरेर तिम्रो इमेज बनाएको छ भने तिमीले त्यसलाई त्यो इमेजलाई के भनिन्छ, त्यो डाइनामिक रेन्ज इमेज भनिन्छ। हाम्रो मोबाइलको फोटोमा यदि हेर्छौँ भने एसडिआर भनेको हाई डाइनामिक रेन्ज इमेज भनेर फोटो छ। अब यो सब इमेज यो त कुराहरू हामीले अस्तिको लेक्चरमा पढिसकेका कुराहरू हो। पोइन्ट अपरेसन भने मैले तिमीले बुझिहाल्यो, ए भन्ने पोइन्टलाई ए ड्यास बनाएको त्यही पोजिसनमा लिएर गएर युबी भन्ने पोइन्टको इन्टेन्सिटी भ्यालुलाई के फङ्सन गरेर आई ड्यास युबी बनाइन्छ भने त्यसलाई हामीले के भनिन्छ, पोइन्ट अपरेसन भनिन्छ। विभिन्न कुराहरू भयो, त्यो ग्लोबल थ्रेसहोल्डिङ भयो, त्यसपछि लोकल थ्रेसहोल्डिङ भयो, त्यो गामा करेक्सन भयो, कसरी के गर्ने कुराहरू भन्ने चाहिँ हामीले पढिन्छ। मेन हामीलाई चाहिने भनेको ब्राइटनेस, त्यसपछि कन्ट्रास्ट स्ट्रेचिङ, अनि त्यसपछि हिस्टोग्राम इक्वलाइजेसन। यो तीनटा मेन हो। कन्ट्रास्ट स्ट्रेचिङ हामीले अस्ति हिसाब पनि गरिसक्यौँ, फर्मुला पनि हेरिसक्यौँ, ब्राइटनेस हामीले हेरिसक्यौँ। अब हामी मेन चाहिने भनेको चाहिँ हिस्टोग्राम इक्वलाइजेसन। मेन हामीले यो चाहिँ यहाँ कति कुराहरू चाहिने नचाहिने कुराहरू छ, यो स्लाइड किन युनिभर्सिटीमा अरू नै युनिभर्सिटीमा पढाउने कुराहरू हो। बट सकेसम्म सबै कन्सेप्टहरू चाहिँ क्लियर हुनुपर्छ। अहिले कुनै कुरा कन्सेप्टहरू चाहिँ हामीलाई चाहिँदैन, यतिकै पढ्दाखेरि चाहिँ धेरै राम्रो भनेर हामीले पढिरहेको छौँ। यही थियो। यो सिलेबस हेर्दा कुन कुन पढ्यो कुन कुन बाँकी छ थाहा नै हुन्न भने यसो होला। सिलेबस किन थाहा नहुने लगाएर हेर त सबै हामीले कहाँ कुन कुन पढ्यो कुन कुन पढ्दैन हामी हेरेर देखिहालिन्छ। स्लाइड एकदम एक लड त्यस्तो लड एक लड हेर्दैन। हेर यो डिफिनेसन इमेज भयो, पिक्सल भयो, रिलेसनसिप अफ के अरे यो डिजिटल इमेज इन स्पेटियल डोमेन एज वेल एज के अरे म्याट्रिक्स फर्ममा के अरे बसेर नि हेऱ्यो, एउटा इमेजलाई म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भनेर हेऱ्यो होइन। त्यो ब्लक डायग्राममा फन्डामेन्टल स्टेप अफ इमेज प्रोसेसिङ पनि हेऱ्यो, स्टेप के गर्ने भनेर, एप्लिकेसन अफ डिजिटल इमेज प्रोसेसिङ पनि हेऱ्यो, के छ एप्लिकेसन भनेर, एलिमेन्ट अफ डिजिटल इमेज पनि हेऱ्यो, के छ त्यो डिजिटल इमेजको एलिमेन्टहरू के भनेर नि हेऱ्यो। त्यो प्रोसेसिङ सिस्टमहरू भनेको चाहिँ खास गरी इमेजलाई कसरी प्रोसेसिङ गर्छ भन्ने कुराहरू हो। स्ट्रक्चर अफ द ह्युमन आई भनेको यो मतलब यो त्यो प्रोसेसिङ सिस्टम भनेको चाहिँ इमेजलाई कसरी प्रोसेस गर्छ, इन्टेन्सिटीको आधारमा प्रोसेस गर्छ भन्ने कुराहरू हो। ह्युमन आई सिस्टमहरू, ब्राइटनेस एडप्सनहरू यो भनेको तिमीहरू आफै पढ्छौ भने मैले छोडाछु के गरे होइन। अब त्यो स्याम्पलिङ र क्वान्टाइजेसनको कुराहरू हामीले हेऱ्यो। त्यसपछि एउटा डिजिटल इमेजलाई कसरी रिप्रेजेन्ट गरिन्छ भनेर हेऱ्यो होइन। एज अ फङ्सनको रूपमा कसरी रिप्रेजेन्ट गरिन्छ भनेर, रिप्रेजेन्टिङ डिजिटल इमेज एज अ फङ्सन भनेर नि हेऱ्यो होइन। स्प्याटियल के अरे त्यो ग्रेड लेभल रेजोल्युसन भनेर नि हेऱ्यो। त्यो स्प्याटियल रेजोल्युसन भनेको चाहिँ कतिवटा स्याम्पल साइज ल्याएको छ त्यसको अनुसारमा, ग्रेड लेभल रेजोल्युसन भनेको चाहिँ कतिवटा बिट जति बिट बढायो त्यसको रेजोल्युसन बढ्छ, त्यो चाहिँ ग्रेड लेभल रेजोल्युसन भयो। जति धेरै एउटा स्याम्पल लियो, जति थोरै ग्यापमा क्वान्टाइजेसन गर्यो त्यति धेरै स्याम्पल आउँछ, जति धेरै स्याम्पल लियो त्यति बढी स्प्याटियल रेजोल्युसन बढ्छ भनेर पढ्यो। अब नेबरहुड अफ पिक्सल पढ्यो, एडजेसेन्सी पढ्यो, कनेक्टिभिटी पढ्यो। त्यसपछि एउटा यो डिस्टेन्सको कुरा चाहिँ बाँकी छ, त्यो कुन आधारमा डिस्टेन्स हुन्छ भनेर। यो भनेको खास गरी युक्लिडियन डिस्टेन्स र के अरे म्यानहट्टन डिस्टेन्स भन्छ। यो हामीले उसमा पनि पढिसक्यो हो होइन, डिस्क्रिट म्याथमा पनि पढिसक्यो हो, तैपनि हामीले फेरि एकचोटि पढिन्छ। डिस्टेन्स भने के अरे युक्लिडियन डिस्टेन्समा चाहिँ के गरिन्छ, x2 - x1 + y2 - y1 को हरुट अन्डर गरिन्छ, सिधै युक्लिडियन डिस्टेन्स। अनि म्यानहट्टन डिस्टेन्स भनेको चाहिँ त्यसपछि कति लेफ्ट कति माथि जानुपर्छ र कति राइट जानुपर्छ भन्ने कुरा मात्र हो कि, कति ब्लक अगाडि जाने कति ब्लक साइड जाने भने जस्तो यो हामीले चाहिँ हेरिन्छ। यो चाहिँ बाँकी छ। अनि हामीले सेकेन्ड पढेको इमेज इन्हान्समेन्ट युजिङ
इमेज इन्हान्समेन्ट एन्ड फिल्टर इन स्पेटियल डोमेन भनेको छ. चाहिँ इमेज इन्हान्समेन्ट युजिङ पोइन्ट अपरेसन एन्ड फिल्टरिङ इन स्पेटियल डोमेन भने जस्तै हो. यो पोइन्ट अपरेसनको कुरामा चाहिँ यहाँ फर्स्ट है. पोइन्ट अपरेसन, त्यसपछि कन्ट्रास्ट स्ट्रेचिङ, क्लिपिङ, थ्रेसहोल्डिङ, डिजिटल नेगेटिभ, इन्टेन्सिटी लेभल स्लाइसिङ हैन. यो सबै इन्टेन्सिटी लेभल स्लाइसिङ हामीले पढ्ने बाँकी छ, आउने बाँकी छ. लग ट्रान्सफर्मेसन, पावर लग ट्रान्सफर्मेसन, त्यो बिट प्लेन स्लाइसिङ आउने बाँकी छ. अनि बल्ल यहाँनिरबाट अनि हिस्टोग्राम नर्मलाइजेसनहरू, हिस्टोग्राम इक्वलाइजेसनहरू पढिन्छ. त्यसपछि यहाँनिर अब हामीले फिल्टरको कुरा गरिन्छ, स्पेटियल फिल्टरको कुरा गरिन्छ. अनि फिल्टरको त्यो बेसिसमा चाहिँ यो लो पास फिल्टर, हाई पास फिल्टर सबै कुराहरू हामीले हेरिन्छ. त्यसपछि अब थर्ड च्याप्टरमा चाहिँ खास गरी इमेज इन्हान्समेन्ट युजिङ स्पेटियल यो फ्रिक्वेन्सी डोमेन छ. त्यो फ्रिक्वेन्सी डोमेनमा चाहिँ कसरी इमेज इन्हान्समेन्ट गर्ने भनेर त्यो चाहिँ हामीले हेरिन्छ. यो यसरी गरियो भनेर के लाउने भने मैले यसरी गरेँ भने मैले भनिनँ हैन. त्यो कुत्तावाला फिल्टर होइन है, स्न्यापच्याटको आउने बाँकी छ. ओह ठिक छ ल. यसो हुन्छ कि कस्तो कस्तो यो खास गरी हाम्रो यो सिलेबस अनुसार चाहिँ हामी फ्याट्टै सिलेबसै अनुसार जान्छौँ भन्ने चाहिँ छैन. किन छैन भन्दाखेरि चाहिँ त्यो युनिभर्सिटीको स्लाइड अनुसार हामीले पढिरहेछौँ. बेस्ट स्लाइड हो त्यो, युनिभर्सिटीको बेस्ट स्लाइड हो त्यो. त्योभन्दा राम्रो स्लाइडै कतै पाइँदैन छँदैन छैन. निकै वान अफ द बेस्ट इमेज प्रोसेसिङको स्लाइडको रूपमा मानिन्छ. किनभने यसकै स्लाइडलाई चाहिँ अरूहरूले चाहिँ कपी गरेर आउँछ. त्यही भएर तिमीहरूले यो स्लाइड फलो गऱ्यो भने मजाले हुन्छ. हामी चाहिँ त्यो स्लाइड अनुसार जान्छौँ. त्यो स्लाइडमा के कभर गरिरहेको छ पछि लास्टमा यही कभर गरेर भने हेर्ने हो. कुनै कुराहरू अगाडि त्यो हिस्टोग्राम इक्वलाइजेसन हामीले अगाडि छ. अनि त्यसपछि पछाडिपट्टि त्यो के अरे बिट प्लेन स्लाइसिङ त्यसमा अगाडि छ हाम्रो सिलेबसमा. बल्ल हिस्टोग्राम इक्वलाइजेसन छ. अब हामीले हिस्टोग्राम इक्वलाइजेसन पहिला हेऱ्यौँ, सट्टै हेऱ्यौँ, राम्रो पढि सिकाएर छैनौँ. बट अगाडि थियो त्यो स्लाइडमा. बट हाम्रो कोर्समा चाहिँ छ उल्टो छ ट्याक्कै. ल ए अब आज यो प्रेजेन्टेसनबाट मात्र गर्दा मलाई मजा आउँदैन. खास गरी भोलिबाट गरौँ न. ल सी यू सन्डे. सन्डे केटा हो यसो हो सन्डे एकछिन भयो यार. सन्डे मेरो धान रोप्नु पर्ला जस्तो लागिरहेर. सन्डे भोलिबाट आलीसाली लाउन यताउता धान पर्ने छ. सन्डे चाहिँ के कस्तो हुन्छ क्लास भयो भने बेलुका पढौँला. भाउसी चाहिन्छ आउँछ केटा हो साँच्ची. ल म बोलाउँछु, तिमीहरू आउँछु भने म बोलाउँछु. ल आउने हो आउँछ भने साधन त होला नि केटाहरूको. साधन छ भने ल आऊ केटा होला. बाउसे गरिन्छ. को छ बाइक हुने को छ पहिला हेर्छु. यहाँको पहिला केटाहरू चाहिँ को हेर्छु पहिला. अनि बल्ल को छ बाइक नि अञ्जन छ. ल अञ्जन आउने हो. आउने आऊ केटा हो. भेटघाट हुन्छ. आउने आऊ. सुवेश पनि छ. बोले खाने फेरि सुवेश. कस्तो हो र काम गर कस्तो के ठुलो कुरो हो र. काम गर रमाइलो गर्ने. खेत रोप्नु पर्दैन हामीले त्यही हिलो खेल्नु त नि. आउने भए आऊ तिमीहरूलाई कर लाउँदैन. आउने भए काम गरेर नि करलाई बोलायो भने मार्छ तिमीहरू. त्यही त केटाहरू काम गर्न डराउँछन्. ठिक छ. म त काम म भोलिदेखि बिजी हुन्छ. म बिहानदेखि अनि कहाँ हो यहाँ आउने भए हुँदैन नि. आजदेखि जाने भए होइन. म भरतुतिर छु. जाने भए जाउँ. गोरु र हलो लिएर जाने. मेरो किबोर्ड अफ गर्छ पहिला सुरुमा. लास्टै किबोर्ड अति भयो मेरो. अटो टाइप हुन्छ यार किबोर्ड पनि. अरू क्लासमा सर मात्रै हुनुहुँदो रहेछ.